उपरोक्त विषयमा हाम्रो देश नेपाल विकास निर्माणमा आवश्यक पर्ने अधिकांश सामग्रीमा आत्मनिर्भर हुन नसकी अन्य मुलुकबाट आयातित वस्तुमा भर पर्ने हुँदा नेपालको अर्थतन्त्रमा नै नकारात्मक प्रभाव परेको अवस्थामा समेत राज्यको उपेक्षाका बावजुद खुल्ला आकाशमुनि करोडौँको लगानी जोखिम मोडेर स्वदेशी पुँजी स्वदेशी माटोको प्रयोग र देशका नागरिकहरूलाई रोजगार दिँदै राज्यलाई पर्याप्त कर बुझाउँदै मौलिक कलाको प्रयोग गरी मानव स्वास्थ्य र पर्यावरण मैत्री तरिकाबाट उत्पादन गरिएको विकास तथा निर्माण सामग्रीको मेरुदण्डको रूपमा रहेको इँटामा देशलाई पूर्ण रूपमा आत्मनिर्भर बनाउन सफल इँटा उद्योग व्यवसाय हाल निकै नाजुक अवस्थामा पुगेको हामीलाई आभास भइरहेको छ। गुणस्तरीय इँटाको प्रयोग गरी बनाइने ढल नाली नहर लगायतका विभिन्न सरकारी भवनहरूमा हाल अन्य मुलुकबाट आयातित मानव स्वास्थ्य वातावरण प्रतिकूलको सेतो इँटा बोर्डहरूको प्रयोग हुनु र स्थानीय तह तथा अन्य सरकारवाला निकायबाट बनाउने गरिएका नहर ढल निकास कलभट तथा नालीहरूमा इँटाको सट्टा सरिया र कङ्क्रिटबाट मात्र निर्माण गरिने गरेको पाइएको छ। केही सरकारी भवनमा विदेशबाट आयातित सेतो कार्बन इँटा प्रयोग भएको र यसलाई मानव स्वास्थ्यमा प्रतिकूल रहेको भनी छिमेकी देश भारतमा प्रयोगमा रोक लगाइएको भनिएको र विभिन्न स्थानमा स्थानीय बजेटबाट निर्माण गरिने नाली ढल कलभटमा कङ्क्रिट मात्र प्रयोग गरिएको पाइएको छ। स्वदेशमा उत्पादित गुणस्तरीय टिकाउ तथा मानव स्वास्थ्य पर्यावरण मैत्री इँटाको प्रयोगको साटो अन्य मुलुकबाट आयातित सामग्रीको प्रयोग यसरी नै बढ्दै जाने हो भने इँटा उद्योग व्यवसाय त पलायन हुने निश्चित नै छ। यसरी स्वदेशी उत्पादन पलायन हुँदा भविष्यमा इँटा पनि अन्य मुलुकबाट आयात गर्नुपर्ने हुन्छ र यसले गर्दा इँटा व्यवसाय त घर न घाटको हुने निश्चित नै छ र यसले सिङ्गो देशको आर्थिक अवस्थामा समेत अत्यन्तै नकारात्मक असर पार्ने देखिन्छ। विभिन्न ऐतिहासिक तथा प्राविधिक दृष्टिकोणबाट हेर्दा पनि माटोबाट निर्मित इँटाको प्रयोगबाट बनाइएका विकास निर्माणका कार्य तथा योजना संरचनाहरू अन्य वस्तुबाट निर्मित संरचनाभन्दा धेरै गुणस्तरीय टिकाउ हुने कुरामा दुई मत छैन। अन्य कङ्क्रिटबाट निर्मित संरचनाको निश्चित वर्ष आयु हुन्छ तर इँटाको आयु हुँदैन। नेपालकै इतिहासको कुरा गर्दा आजभन्दा करिब 2500 वर्ष पहिले नेपालको कपिलवस्तु जिल्लाको लुम्बिनीमा गौतम बुद्धको पालामा प्रयोग भएको इँटा हाल पनि लुम्बिनीको महादेवी मन्दिरमा जस्ताको तस्तै देख्न सकिन्छ। त्यसै गरी राणाकालमा इँटाद्वारा निर्माण गरिएका कैयन दरबार तथा संरचनाहरू अझै मजबुत रूपमै रहेका छन्। काठमाडौँको टुकोसा नदी व्यवस्थापन गर्दा राणा शासकहरूको पालामा सम्भवतः प्रयोग गरिएका इँटा हाल आएर वर्तमान मेयर बालन शाहको टिमले टुकुचा पत्ता लगाउन उत्खनन गर्दा संरचना अझैसम्म मजबुत रहेको कुरा समेत हामी सबैलाई अवगत भएकै कुरा हो। यसरी इतिहासबाट पनि प्रमाणित भइसकेको इँटाको गुणस्तरता टिकाउपनमा कुनै दुई मत देखिँदैन तर हाल आयातित वस्तुबाट तथा कङ्क्रिटबाट मात्र निर्माण संरचनाहरू गुणस्तरीय र टिकाउ नहुने पुनः प्रयोग गर्न समेत नमिल्ने र छोटो समयमा भत्किने बिग्रने भएकोले वर्षैपछि छिटो एउटै संरचनामा लगानी गरिरहनु पर्ने हुँदा दिगो विकास अर्थतन्त्रमा समेत नकारात्मक असर पुग्ने देखिन्छ। यसरी माटोबाट निर्मित इँटाबाट निर्मित संरचना किफायती दीर्घकालीन टिकाउ स्वास्थ्य तथा पर्यावरण मैत्री समेत हुने हुँदा त्यस्ता संरचना निर्माणमा कसरी आयातित कम र आयु भएका सामग्री प्रयोग गरी हुन पुग्छन् यसमा दोषी को हो भन्ने कुरातर्फबाट पनि अब ध्यान दिन जरुरी देखिन्छ। अत अब उपरान्त बाँके जिल्लामा विकास निर्माण तथा अन्य संरचना निर्माण गराउँदा सम्पूर्ण सरकारहरूको लगायत सामग्रीको प्रयोगबारे प्राविधिक योजना बनाउँदादेखि संरचना तयार गर्दा समेत कम आयु भएका मानव स्वास्थ्य र वातावरण समेत प्रतिकूल असर पर्ने खालका सामग्रीहरूलाई प्रयोग नगरी गुणस्तरीय टिकाउ किफायती पुनः प्रयोग गर्न मिल्ने स्वास्थ्य तथा वातावरण मैत्री माटोबाट निर्मित इँटाको प्रयोग अनिवार्य गराउन हुन र आफ्नो मातहतमा बन्ने विकास निर्माण लगायतका संरचनालाई गुणस्तरीय र टिकाउ बनाई देशको अर्थतन्त्रको सदुपयोग गर्ने र सुशासन तथा पारदर्शिता अपनाएर कार्य गर्न सरकारवालाहरूको ध्यान आकृष्ट गराई इँटा व्यवसाय पलायन हुनबाट जोगाई देशको पुँजी पलायन हुनबाट समेत जोगाउन पहल गरिदिनु हुन साधारण अनुरोध गर्दै ध्यान आकर्षण गराउँछु। महासचिव केशवराज भण्डारी, अध्यक्ष देवबहादुर। नेपाल इँटा उद्योग व्यवसायी सङ्घ नेपालगञ्ज बाँकेका जिम्मेवार पदाधिकारीहरूद्वारा वाचन गरिएको यो ज्ञापन पत्र कुनै खुसीको विषय होइन, यो दुखेसो हो जुन उनले आफ्नो आज पीडा पोखेको अवस्था छ। यो पीडा आज ज्ञापन पत्र बुझाउँदा प्रमुख जिल्ला अधिकारी मार्फत उहाँहरूले देशव्यापी रूपमै बुझाउने कार्यक्रम भए तापनि बाँकेबाट सुरुवात गरिएको भनी सम्बन्धित नेपाल इँटा उद्योग व्यवसायी सङ्घका अध्यक्षद्वारा जानकारी गराइएको हो। यस विकट आर्थिक त्राही भएको बेलामा नेपाल इँटा उद्योग व्यवसायी सङ्घलाई आर्थिक रूपमा आत्मनिर्भर भएको बेला, आर्थिक रूपमा जर्जर भएको बेलामा, ब्याङ्कको चर्को ब्याज भएको बेलामा, ब्याङ्कले ब्याज दर वृद्धि गरेको बेलामा उहाँहरूले कमसेकम घरेलु उत्पादनलाई बढावा दिने उद्देश्यका साथमा आज विभिन्न पालिकामा जसमा खजुरा गाउँपालिका, जानकी गाउँपालिका र अन्य पालिकाहरू पनि रहेका छन्, नगरपालिका गरी सबै ठाउँमा ज्ञापन पत्र बुझाइएको छ। उक्त ज्ञापन पत्र मार्फत उहाँहरूले आफ्नो दुखेसो पोख्दै सम्बन्धित
गाउँपालिकाबाट स्थानीय सरकारबाट निर्माण हुने विकासका कारबाहीहरूमा कमसेकम यहाँ उत्पादन गरिएका इँटाहरूलाई प्रयोग गरी सहयोग गरिदिनु हुन आशा गरेको भनाइराखेका छन्। सुनौ हामी उहाँकै अध्यक्षकै मार्फतबाट उहाँको भनाइ। आफ्नो हकहितको लागि यस्तो स्थिति आयो जो ब्याङ्कले त्यतिकै नै सताइरहेछ। बजार हाम्रो घट्दै आएको छ, पुरै ढल निकास यो नालाहरू बन्दैछ, जम्मै कङ्क्रिट छ। इँटाको गराउनु भएछ भने त इँटाले त पानी सोच्छ, स्वास्थ्यलाई पनि फाइदा गर्छ। हामी कन्भिन्स गर्नु सक्नु पर्यो। अब यो हजुरहरूको चाहिँ पहल भयो भने, हजुरहरूले त्यसमा चाहिँ पहल गरिदिनु भयो भने माथिल्लो निकायमा हजुरहरू कार्यक्रममा बसिरहनुहुन्छ, समन्वय हुन्छ। स्थानीय सरकार भनेको त आफ्नै एउटा चाहिँ सिंहदरबार हो। हजुरहरूले चाहिँ अब चाहिँ यो इँटा उद्योगलाई पलायन हुनबाट बचाउनुको लागि, इँटा उद्योगको मार्केट बजार जो छ त्यसलाई पलायन हुनबाट बचाउनुको लागि र इँटा उद्योगीलाई जोखिमबाट बचाउनको लागि अब यो हाम्रो विगतमा जस्तो धरारा बनेका थिए, दरबारहरू बनेका थिए, कपिल वस्तुमा चाहिँ भएको चाहिँ बुद्धका मन्दिर ऊहरू बनेका थिए। यसको लिमिटै छैन आयुको। इँटा फेरि त्यसलाई भत्काएर फेरि बनाउन सकिन्छ। हामीले सिमेन्टेड कङ्क्रिटबाट बनेका नालालाई भत्काएर फेरि बनाउन सक्दैनौँ। राज्यको पैसा नोक्सान भइरहेको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो त्यो राज्यको पुँजीलाई पनि बचाउन र देशकै नागरिकलाई हामी रोजगार दिइरहेछौँ, राज्यलाई पर्याप्त रूपमा कर बुझाइरहेछौँ भनेपछि अब हामीले उद्योगीलाई बचाउनको लागि यहाँहरूकै हात र साथ दुवैको अपेक्षा गरेका छौँ। त्यो भन्दै हामीले ज्ञापन पत्र जानकी गाउँपालिकालाई बुझाएका छौँ। समस्त अब आउने विकासका संरचना बन्नेहरूमा हजुरहरूले यसमा पहल गरिदिनु भएछ भने इँटा उद्योगी पलायनबाट बच्नेछन् र भोलि यो उद्योग रहिरहनेछ। हाम्रो पुस्ता पछाडि आउने पिँढीले पनि इँटाको प्रयोग गर्न पाउनेछ। नतरी हामी विदेशी पुँजी मात्रै विदेशतिर पठाउने र हाम्रो उद्योगलाई पनि धाराशायी गर्ने स्थितिमा पुग्नेछौँ। हजुरहरूको यो यसमा चाहिँ ध्यान जाओस् भनेर यति हाम्रो इँटा व्यवसाय सङ्घ बाँकेले चाहिँ यो कदम चालेको छ र यसलाई मध्यनजर गरिदिन अनुरोध गर्दै म आफ्नो शब्दलाई यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। भट्टै बन्द मेरो भट्टा भएको ठाउँमा हाम्रो जग्गा थियो, त्यो ठाउँमा माटो खोज्न नदिने भनेर 3वटा मिलका जिल्ला प्रशासनमा पुग्यो। जानकी गाउँपालिका प्रमुख छब्बन खाँले संक्षिप्तमा त्यसको प्रतिबद्धता जनाउँदै हामी सकभर आउने कार्यक्रममा त्यसलाई समावेश गर्ने प्रतिबद्धता जाहेर गरेका थिए। यसै गरी खजुरा गाउँपालिका प्रमुखले समेत त्यसमा आफ्नो एकबद्धता रहेको र हामीले आउने विकासका योजना निर्माण सम्बन्धी गतिविधिमा अब धेरैभन्दा धेरै इँटा प्रयोग गर्ने तर्फ हाम्रो बजेटिङ गर्ने, इस्टिमेटिङ गर्ने भन्ने कुरा जाहेर गरेका थिए। सुनौ हामी के भन्छन् त अध्यक्षको पीडा, जो आफ्नो पीडा खजुरा गाउँपालिका प्रमुख डम्बर जीसँग पोखिराख्नु भएको छ। सुनौ हाम्रो नेपाल इँटा उद्योग व्यवसाय सङ्घ बाँकेका अध्यक्ष देवबहादुर ओलीजीको भनाइ। गर्ने र आफ्नै देशको रोजगारी, बेरोजगार युवालाई, बेरोजगार पब्लिकलाई रोजगारी दिने र राज्यलाई पर्याप्त कर दिने लक्ष्य बोकेर उद्योग सञ्चालन गरियो। तर अहिले के भइरहेछ भने देखियो र भइरहेछ, जस्तो ढल नाला संरचना बनाउँदाखेरि विदेशबाट जुन इन्डियाबाट जसले इन्डियाले रिजेक्ट गरेको एसी ब्लक भन्ने सेतो इँटा भित्र्याउने काम भइरहेछ, जो स्वास्थ्यको हानिकारक छ, स्वास्थ्यको लागि हानिकारक छ। इँटा प्रयोग गर्ने ठाउँमा त्यसलाई प्रयोग गर्न थालियो, भवनमा पनि त्यसलाई प्रयोग गर्न थालियो र हाम्रो इँटा व्यवसाय धाराशायी हुने स्थितिमा पुग्यो। ब्याङ्कको चर्को ब्याज र बजारको कमी हुन थालेपछि इँटा व्यवसायीहरू आपसैमा अब अवश्य नै पलायन हुनतिर लागे।
अब म भन्दैछु जस्तो इटाको आयु लुम्बिनी कपिलवस्तुमा जो बुद्धको संरचना बनेका थिए बुद्धका उसमा त्यो 2500 वर्ष भयो। 2500 वर्ष अगाडिका त्यो उत्खनन गर्दा पनि त्यो इटा फेरि हामीले मायादेवी मन्दिरलाई प्रयोग गर्नलाई चाहिँ प्रयोग गर्यौँ। त्यो सुन्दाराबाट धरारा भत्किँदा 72 सालको भूकम्पले भत्किँदा त्यो इटा फेरि पनि कुनै भवनमा प्रयोग गर्न सक्यौँ। तर अहिले बनेका कङ्क्रिटबाट यो ढल विकास अनि नालीमा यो फेरि भत्काएर हामी कुनै बेला दोस्रो प्रयोगमा ल्याउन सक्दैनौँ। तर इटा त्यस्तो चिज हो फेरि पनि दोस्रो कामको लागि यहाँनिर एउटा पिओलाई बस्ने भन्नु न। त्यो भीम चाहिँ के बैंकमा गएछ गरे सर अनि उ स्याम आएको छैन र हाम्रो बजार पनि साँगुरीदेखि गयो र हाम्रो आफ्नै देशमा उत्पादन गरेको जो देशको एउटै उद्योग छ जसले देशलाई आत्मनिर्भर गराएको छ। अरू कुनै उद्योग त्यस्तो छैन जो आत्मनिर्भर। इटा आफ्नै देशमा उत्पादन हुन्छ, आफ्नै देशको रोजगारी हुन्छ, आफ्नै देशको माटो प्रयोग गरिन्छ, आफ्नै देशको चाहिँ परिश्रम र पुँजी पनि आफ्नै देशमा राखिन्छ। त्यस्तो उद्योगलाई प्रोत्साहन गर्नुको अलावा अन्य देशको प्रायः जसो अन्य यो निर्माण सामग्रीहरू ल्याउन थालियो र इटा र सिमेन्टको एक आपसमा सन्धि मिलान भन्ने हामीले गरेका छौँ। उद्योगी यो पुरानो कथा पनि हो। सन्धि मिलान हुन्छ जस्तो कङ्क्रिट र सडियाको 36 आँकडा हुन्छ। यो पुरानो होला प्राविधिक उसमा केही भिन्नता होला, हामी त्यति प्राविधिक ज्ञान पनि त्यत्रो बोकेका छैनौँ। तर हामीले देखेको र यो प्राणीकाल जस्तो कपिलवस्तु जस्तै धरारा जस्तै पाल्पाको दरबार जस्तै हामीले चाहिँ अनुभव बोकेका छौँ। त्यसलाई नजर गर्दाखेरि इटा र सिमेन्टको मिश्रण भयो भने लामो आयु रहको मिश्रण हुँदा एक आपसमा द्वन्द्व हुँदो रहेछ र यो छिटै जीर्ण भएर जाँदो रहेछ। फेरि भत्काउन छिटो छिटो गर्ने र राज्यको सम्पत्ति त्यहाँ नष्ट हुने। तर यो लङ लास्टी जाने भए हुनाले र उद्योगीलाई पनि बचाउनको लागि यहाँ खजुरा गाउँपालिकाको अध्यक्षज्यूले यसमा उद्योगीलाई बचाउन र उद्योगलाई बचाउन भावी आउने पुस्ताले पनि हाम्रो नेपालमा इटा प्रयोग गर्न पाओस् भन्ने हाम्रो उद्देश्यको सायद यो हामीले ज्ञापन पत्र सिडिओ कार्यालयमा बुझायौँ, जानकी गाउँपालिकामा बुझायौँ। हामी सबै यो नेपाल अधिराज्यभरि बुझाउने प्रक्रियामा छौँ। बाँकेले सुरुवात गरेको छ, पूर्वतिर त निर्णय भइसक्यो। अब कङ्क्रिटको जहाँ आवश्यक छ त्यहाँ मात्र युज गर्ने, जहाँ आवश्यक इटाबाट हुन्छ त्यो बन्न सक्छ भने इटाकै प्रयोग गर्ने भनेर पूर्वतिरको नगर नारायण गाउँपालिकाको के अरे नगर प्रमुखले त अस्तिको बैठकमा काठमाडौँमा हाम्रो बृहत भेला थियो, उहाँ नै निर्णय गर्नुभयो यस्तो चिज हामी आफ्नो देशको उत्पादन आफ्नै देशमा खपत गर्छौँ भनेर निर्णय नै गरिसक्नुभयो। त्यसले गर्दाखेरि यहाँ पनि हामी आशा गर्छौँ इटा उद्योगीलाई बचाइदिन, ब्याङ्कको चर्को ब्याजबाट र उद्योगी धाराशायी हुनबाट अहिलेको परिवेशमा कोभिडदेखि यताको स्थिति र राज्यको अब अहिलेको आर्थिक मन्दीको बिचमा केही हातेमालो गरिदिनु हुन अनुरोध गर्दै ज्ञापन पत्र पढी बुझाउनलाई हाम्रो महासचिव केशव भण्डारीलाई गर्न चाहन्छु। हवस्, धन्यवाद। व्यवसाय सङ्घ नेपालगञ्ज बाँके, श्रीमान प्रमुखज्यू खजुरा गाउँपालिका बाँके। विषय इटा उद्योग पलायन हुनबाट जोगाउन अनुरोध तथा ध्यानाकर्षण सम्बन्धमा। उपरोक्त विषयमा हाम्रो देश नेपाल विकास निर्माणमा आवश्यक पर्ने अधिकांश सामग्रीमा आत्मनिर्भर हुन नसकी अन्य मुलुकबाट आयातित वस्तुमा भर पर्नुपर्ने हुँदा नेपालको अर्थतन्त्रमा नै नकारात्मक प्रभाव परिरहेको अवस्थामा समेत राज्यको उपेक्षाका बावजुद खुल्ला आकाशमुनि करोडौँको लगानी जोखिम मोलेर स्वदेशी पुँजी, स्वदेशी माटोको प्रयोग र देशका नागरिकहरूलाई रोजगार दिँदै राज्यलाई पर्याप्त कर बुझाउँदै मौलिक कलाको प्रयोग गरी मानव स्वास्थ्य र पर्यावरण मैत्री तरिकाबाट उत्पादन गरिएका विकास तथा निर्माण सामग्रीको मेरुदण्डको रूपमा रहेको इटामा देशलाई पूर्ण रूपमा आत्मनिर्भर बनाउन सफल इटा व्यवसाय हाल निकै नाजुक अवस्थामा पुगेका छन्। गुणस्तरीय इटाको प्रयोग गरी बनाइने ढल, नाली, नहर लगायतका विभिन्न सरकारी भवनहरूमा हाल अन्य मुलुकबाट आयातित मानव स्वास्थ्य र वातावरण प्रतिकूल सेतो इटा बोर्डहरूको प्रयोग हुनु, स्थानीय तह तथा अन्य सरकारवाला निकायबाट बनाउने गरिएका नहर, ढल, विकास कल्भर तथा नालीहरूमा इटाको सट्टा सरिया र कङ्क्रिटबाट मात्र निर्माण गर्ने गरिएको पाइएको छ। यदि हुँदाहुँदै केही सरकारी भवनमा विदेशबाट आयातित सेतो कार्बन इटा प्रयोग भएको र यसलाई मानव स्वास्थ्यमा प्रतिकूल रहेको भनी छिमेकी देश भारतमा प्रयोगमा रोक लगाइएको भनिएको र
विभिन्न स्थानमा स्थानीय बजेटबाट निर्माण गरिने नाली ढल र कलवर्टमा कङ्क्रिट मात्र प्रयोग गरिएको पाइएको छ। स्वदेशमा उत्पादित गुणस्तरीय टिकाउ तथा मानव स्वास्थ्य र पर्यावरण मैत्री इँटाको प्रयोगको साटो अन्य मुलुकबाट आयातित सामग्रीको प्रयोग यसरी नै बढ्दै जाने हो भने इँटा उद्योग व्यवसायका पलायन हुने निश्चित नै छ। यसरी स्वदेशी उत्पादन प्राप्त हुँदा भविष्यमा इँटा पनि अन्य मुलुकबाट आयातित गर्नुपर्ने हुन्छ र यसले गर्दा इँटा व्यवसाय त घर न घाटको हुने निश्चित नै छ र यसले सिङ्गो देशको आर्थिक अवस्थामा समेत अत्यन्त नकारात्मक असर गर्ने देखिन्छ। विभिन्न ऐतिहासिक तथा प्राविधिक दृष्टिकोणबाट हेर्दा पनि माटोबाट निर्मित इँटाको प्रयोगबाट बनाइएका विकास निर्माणका कार्य तथा योजना संरचनाहरू अन्य वस्तुबाट निर्मित संरचनाभन्दा धेरै गुणस्तरीय टिकाउ हुने कुरामा दुई मत छैन। अन्य कङ्क्रिटबाट निर्मित संरचनाको निश्चित आयु हुन्छ तर इँटाको अनिश्चितकालीन आयु हुने गर्दछ। नेपालकै इतिहासको कुरा गर्दा आजभन्दा करिब 2500 वर्ष पहिले नेपालको कपिलवस्तु जिल्लाको लुम्बिनीमा गौतम बुद्धको पालामा प्रयोग गरिएका इँटा हाल पनि लुम्बिनीको मायादेवी मन्दिरमा जस्ताको तस्तै देख्न सकिन्छ। त्यसैगरी राणाकालमा इँटाद्वारा निर्माण गरिएको कैयन दरबार तथा संरचनाहरू अझै मजबुत रूपमा रहेका छन्। काठमाडौँको टुकुचा नदी व्यवस्थापन गर्दा राणा शासकहरूको पालामा सम्भवतः प्रयोग गरिएका इँटा हाल आएर वर्तमान मेयर बालेन शाहको टिमले टुकुचा उत्खनन गर्दा संरचना अझैसम्म मजबुत रहेको कुरा समेत हामी सबैलाई अवगत भएकै कुरा हो। यसरी इतिहासबाट पनि प्रमाणित भइसकेको इँटाको गुणस्तरता र टिकाउपनमा कुनै दुई मत देखिँदैन। तर हाल आयातित वस्तुबाट तथा कङ्क्रिटबाट मात्र निर्मित संरचनाहरू गुणस्तरीय र टिकाउ नहुने, पुनः प्रयोग समेत गर्न नमिल्ने र छोटो समयमा नै भत्किने बिग्रने भएकोले वर्षै पछि छिटो एउटै संरचनामा बारम्बार लगानी गर्नुपर्ने र यसो हुँदा दिगो विकास अर्थतन्त्रमा समेत नकारात्मक असर पुग्ने देखिन्छ। यसरी माटोबाट निर्मित इँटाबाट निर्मित संरचना किफायती, दीर्घकालीन, टिकाउ र स्वास्थ्य तथा पर्यावरण मैत्री समेत हुने हुँदा त्यस्ता संरचना निर्माणमा कसरी आयातित र कम आयु भएका सामग्री प्रयोग हुन पुग्छन्, यसमा दोषी को हो भन्ने कुरातर्फबाट पनि अब ध्यान दिन जरुरी देखिन्छ। अत अब उपरान्त बाँकी जिल्लामा विकास निर्माण तथा अन्य संरचना निर्माण गराउँदा सम्पूर्ण सरकारवालाहरूले लागत सामग्रीको प्रयोगबारे प्राविधिक योजना बनाउँदादेखि संरचना तयार गर्दा समेत कम आयु भएका मानव स्वास्थ्य र वातावरणमा समेत प्रतिकूल असर पर्ने खालका सामग्रीहरूलाई प्रयोग नगरी गुणस्तरीय, टिकाउ, किफायती, पुनः प्रयोग गर्न मिल्ने स्वास्थ्य तथा वातावरण मैत्री माटोबाट निर्मित इँटाको प्रयोग अनिवार्य गराउनु हुन र आफ्नो मातहतमा बन्ने विकास निर्माण लगायतका संरचनालाई गुणस्तरीय, टिकाउ बनाई देशको अर्थतन्त्रको सदुपयोग गर्ने र सुशासन तथा पारदर्शिता अपनाएर कार्य गर्न सरकारहरूको ध्यान आकृष्ट गराई इँटा व्यवसाय पलायन हुनबाट जोगाई देशको पुँजी पलायन हुनबाट समेत जोगाउन पहल गरिदिनु हुन सादर अनुरोध गर्दै ध्यान आकर्षण गराउँछु। अध्यक्ष देवबहादुर ओली। हामीले त खासै प्रयोग गरेका छैनौँ, गरेकै छैन। एएससी ब्लक त हाम्रो सरकारी काममा कुनै पनि भएको छैन सर। अब हामीले चाहिँ प्रायोरिटी इँटालाई नै छ अहिलेसम्म। सरकारी काममा चाहिँ नालीमा जुन ड्रेन बनिरहेको छ नि त्यसमा पनि इँटाको चाहिँ प्रयोग हुँदा राम्रो होला। हुन्छ यो कुरामा हजुरले हुन्छ। अब एस्टिमेट है अब आउने एस्टिमेटहरू होइन अब यो यत्रो राज्यकै उसमा बनिरहेको छ नि सर अहिले यो पनि यो त हाम्रो माथि अब यो यसो गयो भनेर भने होइन, किन एटलिस्ट बाँकीमा बनेको चिज त बाँकीकै चिज जानुपर्ने हो नि त। अहिले बर्दियाबाट आयो निकाय हुन त राज्य त एउटै पाइन्छ तर त्यही पनि आउनु न के छ